नमस्कार साथीहरु, म अनुप कण्डेल आजको भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो चाहिँ इन्स्टाग्रामसँग रिलेटेड रहेको छ। आजको यस भिडियोमा रहेर मैले तपाईहरुलाई कसरी हामीले इन्स्टाग्राममा पोस्ट गरेका पोस्टहरु जानेर होस् या नजानेर डिलिट भएको अवस्थामा कसरी हामीले त्यसलाई रिकभर गर्न सक्छौं। यदि तपाईहरुले पनि यो प्रब्लम फेस गर्नु भएको छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि रहेको छ। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सक्दो सब्स्क्राइब गर्नु होला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गर्न पनि नभुल्नु होला, जसले गर्दा आगामी समयमा आउने यस्तै खाले भिडियोहरु तपाईबाट मिस हुने छैनन्। अब चाहिँ हामी आफ्नो मोबाइल स्क्रिनमा आइसकेका छौँ। अब चाहिँ मैले तपाईहरुलाई बताउने छु कसरी हामीले आफ्नो फोटोज भिडियोजलाई रिकभर गर्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईहरुले इन्स्टाग्राम एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ र तपाईहरुले आफ्नो प्रोफाइलको आइकनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ विभिन्न पोस्टहरु रहेको छ र तपाईहरुले मलाई फलो गर्नुभएको छैन भने अहिलेसम्म तपाईले मलाई फलो गर्नु होला। त्यसपछि चाहिँ तपाईले साइडमा रहेको 3 लाइनमा क्लिक गर्नुपर्ने हुन्छ र सेटिङ भन्ने अप्सन रहेको छ। त्यहाँ गइसकेपछि तपाईहरुले अकाउन्ट भन्ने अप्सन रहेको छ, त्यहाँ क्लिक गर्नु होला र तपाईहरुले रिसेन्टली डिलिटेड भन्ने अप्सन रहेको छ, यसमा प्रेस गर्नु होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले एउटा फोटो चाहिँ डिलिट गरेको छु तपाईहरुलाई बुझाउनको लागि। र तपाईले त्यसमा ट्याप गर्नुभयो भने साइडमा 3 डट बटन रहेको छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईले रिस्टोर भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला। त्यसले यसलाई रिस्टोर गर्न सक्नुहुन्छ र तपाईले देख्न सक्नुहुन्छ भ्यू अन प्रोफाइल भन्ने। अब मैले तपाईलाई देखाउने छु, मेरो फोटो चाहिँ आइसकेको हुन्छ। मैले भर्खरै डिलिट गरेको फोटोलाई मैले रिकभर गरेको थिएँ। रिफ्रेश गरेर हेर्छु, तपाईले देख्न सक्नुहुन्छ भर्खरै मात्रै यो मैले फोटो डिलिट गरेको अहिले चाहिँ रिकभर भइसकेको छ। जानेर होस् या नजानेर इन्स्टाग्राममा पोस्ट गरेका फोटोजहरु डिलिट भएको अवस्थामा सजिलैसँग तपाईहरुले रिकभर अथवा रिस्टोर गर्न सक्नुहुन्छ। स्टेप्सहरुलाई तपाईहरुले फलो गर्नु होला। साथै आफ्नो साथीहरुले पनि यो प्रब्लम फेस गर्नु भएको छ भने आफ्नो साथीलाई पनि यो भिडियो सक्दो शेयर गर्नु होला। अब आउने नेक्स्ट भिडियोमा मैले तपाईहरुको लागि अझै इन्फर्मेटिभ भिडियोहरु लिएर आउने छु। अहिलेको लागि यति नै, हस्त, धन्यवाद।